किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। श्री सतासी बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित सतासी डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। सतासी डिपार्टमेन्ट स्टोर, कृषि थोक चोक, बेतामोड 5 झापा। फोन नम्बर 023 540 587। दर्शकवृन्द नमस्कार। कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयन गर्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sazamanch.com, युट्युब र साझामञ्च.com को अफिसियल फेसबुक पेजबाट अहिले एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपालकै अग्रणी सहकारी संस्थाहरू नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेड, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडले प्रायोजन गरेका छन् भने सतासी बहुमुखी सहकारी संस्था लिमिटेडले वित्तीय सहभागिता जनाएको छ। दर्शकवृन्द, यति बेला सहकारी सङ्घ संस्थाहरूले साधारण सभाको माहौल बनाएका छन्। सहकारी ऐन 2074 अनुसार आर्थिक वर्ष सुरु भएको 6 महिनाभित्रमा वार्षिक साधारण सभा सम्पन्न गरी तालुक अड्डामा प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। तर संस्थाको नीति तथा कार्यक्रम एवं बजेटलाई सहज कार्यान्वयन गर्नका निम्ति जिम्मेवार सहकारी संस्थाहरूले चाहिँ 3 महिनाभित्रैमा साधारण सभा सम्पन्न गर्ने बानीको विकास गरेका छन्। सोही अनुसार केही सहकारी संस्थाहरूले सम्पन्न गरेका साधारण सभाका समाचारसहित अन्य सहकारी गतिविधि र सहकारीले प्रयोगमा ल्याएको प्रविधि र सामाजिक उत्तरदायित्वसँग सम्बन्धित आजका सामग्रीहरू आजको प्रस्तुतिमा। सहारा नेपाल साकोस अन्तर्गत एग्री बिजनेस युनिटले जिउँदो खसी जोखेर मासु व्यवसायलाई बेच्ने नयाँ अभ्यासको थालनी गरेको छ। खसीको ढाड छामेर वा उचालेर अनुमानित तौलका भरमा किनबेच गर्दा दुवै पक्षलाई घाटा भएको आशंका हुन्छ। वर्तमानको यही चरणलाई परिमार्जन गर्दै व्यवसायकै अगाडि खसी डिजिटल तराजुमा जोखेर किनबेच गर्न थालिएको एग्री बिजनेस युनिटका डाक्टर कमलेश्वर भाटले साझा मञ्चलाई बताएका छन्। सहाराले इलामबाट ल्याएको खसी 560 रुपियाँ प्रति केजीका दरले व्यवसायीलाई उपलब्ध गराएको जनाउँदै डाक्टर भाटले यो विधिबाट व्यवसाय गर्दा मासु व्यवसायीलाई घाटा नहुने जानकारी दिए। सहाराले भ्यालु चेन बिजनेसको अवधारणालाई अगाडि सारेकाले बाख्रा पालक किसानलाई महत्त्व दिएर यस्तो अभियानको थालनी गरिएको डाक्टर भाटको भनाइ छ। अहिले हाम्रो झापामा चाहिँ विशेष गरेर जोखेर बेच्ने चलन छैन। धेरै जसो ठाउँमा चाहिँ जोखेर दिने चलन आइसकेको अवस्था छ। तर यहाँ अहिले पनि किसानहरूले बेच्दाखेरि होस् अथवा चाहिँ फ्रेस हाउसको मान्छेले किन्दाखेरि होस् हुन्डी मन्डीमा उठाउने गरेको पाइन्छ, जसले गर्दा किसानलाई पनि धर्मर छ। बेचिसके पछाडि मैले 2 किलो 3 किलो घाटा खाएर बेचेँ कि क्या हो, र काट्ने मान्छेलाई पनि के छ भन्दाखेरि यो खसी काटिसके पछाडि मलाई फाइदा हुन्छ कि हुँदैन भन्ने जबसम्म काटेर बेच्दैन नि तबसम्म उसलाई धर्मर भइरहन्छ, टेन्सन भइरहन्छ। तर लाइभ वेट जोखेर बेच्दाखेरि के हो, किसान पनि सेक्योर भयो, ओहो मेरो बाख्रा यति किलोको रहेछ मैले यति पैसा पाएँ भनेर सेक्योर भयो। काट्ने मान्छेले के भयो भन्दाखेरि मेरो बाख्रा यति किलोको छ, अब मैले काटिसकेँ
भनेपछि यति केजी जति मलाई फाइदा हुन्छ भन्ने चाहिँ एउटा किसिमले टेन्टेटिभ थाहा हुने भएको कारणले हामीले यो ट्रेन्ड चाहिँ ल्याउन पर्छ, जसले गर्दा दुवै किसान पनि मारमा नपरोस्, फ्रेस हाउसको मान्छे पनि मारमा नपरोस्। र अर्को कुरो के हो भने बिचका मान्छेहरू जुन दलालहरू छन् तिनीहरूले ठुलो मार्जिन खाएर चाहिँ बेचिरहेको अवस्था छ क्या। जिउँदो खसी जोखेर किन्न पाउँदा व्यवसायी पनि दङ्ग परेका छन्। यो नयाँ प्रयोगबाट आफूहरूलाई पनि फाइदा हुने व्यवसायीले अपेक्षा गरेका छन्। आजसम्म चाहिँ अन्दाजभन्दा किन्ने बानी थियो होइन, अब बस्टाको जोखेर किनेको त्यसमा चाहिँ अब अनौठो लागिरहेको थियो। अब हामीले ढाड छामेर किन्ने बानी यस्तो बानी भएको मान्छेले एक्कासी यो पाराले किन्दाखेरि चाहिँ यस्तो अब नाफा घाटा भनेको चाहिँ त्यस्तै हो है। अब हामीले अन्दाजी किन्दा पनि नाफा घाटा हुन सक्ने सम्भावना हुन्छ र अब यसमा चाहिँ अर्दाको भनाइअनुसार चाहिँ 100मा 100% नाफै हुन्छ भन्ने। सहारा नेपालको कार्यक्षेत्रभित्र बाख्रा पालन गर्दै आएका आफ्ना व्यवसायी सदस्यहरूबाट खसी सङ्कलन गरी संस्थाले नयाँ प्रयोग थालेको हो। आफ्ना सदस्यको उत्पादनलाई बजारीकरण गर्न सहाराले सहयोग गरेको संस्थाका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले बताएका छन्। पहिलो चरणमा इलाम र उदयपुरका सदस्यबाट खरिद गरिएका खसी झापादेखि काठमाडौँसम्म पुर्याएर जिउँदै जोखेर बिक्री गर्ने कार्य प्रारम्भ भएको उनले जनाएका छन्। यो क्रम कम्तीमा दशैँसम्म जारी रहने पनि जनाइएको छ। झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्था डिजिटल कारोबारमा प्रवेश गरेको छ। आफ्नो वित्तीय कारोबारलाई डिजिटलाइज गर्दै कर्णाली साकोसले मोबाइल ब्याङ्किङ सेवापछि क्युआर कोड स्क्यान पे सुरुवात गरेको हो। संस्थाले भदौ 17 गतेदेखि फोन पे, ई सेवा र इन्फो डेभलपर्ससँगको सहकार्यमा क्युआर कोड स्क्यान पे प्रयोगमा ल्याएको हो। संस्था सञ्चालक समितिका अध्यक्ष टसबहादुर श्रेष्ठ, उपाध्यक्ष ईश्वरी प्रसाद खरेल र सदस्य गणेश प्रसाद पराजुलीको उपस्थितिमा मुख्य कार्यालयका विभागीय प्रमुखहरूले क्युआर कोड लन्चिङ एन्ड टेस्टिङ गरेका हुन्। संस्थाको आइटी विभागका तारानाथ सेडाई र विपुल गौतमले नयाँ प्रविधिका बारेमा जानकारी गराउँदै यसका प्रयोगकर्ताले सामान खरिद गरिसकेपछि कसरी रकम भुक्तानी गर्छन् भन्ने प्रयोगात्मक अभ्यास गरेर देखाएका थिए। सो अवसरमा बोल्दै संस्थाका अध्यक्ष श्रेष्ठले आफ्ना सदस्यहरूको वित्तीय कारोबारलाई डिजिटलाइज र सहज बनाउन अत्याधुनिक प्रविधि भित्राइएको बताए। अब कर्णाली साकोसले गर्ने वित्तीय कारोबारमा पारदर्शिता एवं सेवामा थप सहजता सदस्यले पाउनेमा आफू ढुक्क रहेको अध्यक्ष श्रेष्ठको भनाइ छ। क्युआर कोड लन्चिङ एन्ड टेस्टिङ कार्यक्रममा संस्थाका उपाध्यक्ष ईश्वरी प्रसाद खरेलले कर्णाली साकोसको 20 वर्षे उमेरमा समयकाल अनुसार नयाँ प्रविधिको प्रयोग गर्दै सधैँ अगाडि बढेकै कारण आज जिल्लाको तेस्रो ठुलो साकोस बनेको बताए। यस्तै सञ्चालक समितिका सदस्य गणेश प्रसाद पराजुलीले आधुनिक युगका उपभोक्ता बन्नका लागि क्युआर कोड स्क्यान पे अवलम्बन गर्नु आवश्यक भइसकेकोले कर्णाली साकोसले पनि प्रविधिलाई आत्मसात गरेको बताए। संस्थाले सदस्यको सुविधाका लागि नयाँ प्रविधि भित्र्याउँदै निकट भविष्यमा नै एटिएम सेवा सञ्चालन समेतको सोच बनाइएको उनले जानकारी दिए। संस्थाका लेखा विभाग प्रमुख दिल्ली बस्नेतले कर्णाली साकोसले आफ्ना सदस्यलाई पैसाको बिटो बोकेर सुरक्षा चुनौतीका बीचमा हिँडडुल गर्नुपर्ने बाध्यताको अन्त्य गरिदिएको बताए। नेपालकै अग्रणी सहकारी नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी झापाको 29औं वार्षिक साधारण सभा असोज 3 गतेदेखि कार्यालयगत इकाइको आधारमा सुरु भएको छ। साधारण सभाका लागि वितरण गर्न तयार पारिएको वार्षिक प्रतिवेदन भदौ 28 गते सार्वजनिक गरेर एनएमसीले 29औं साधारण सभा प्रक्रिया सुरु गरेको हो। संस्थाले असोज 3 गतेदेखि 8 गतेसम्म कार्यालयगत इकाइको आधारमा 45 स्थानमा र असोज 9 गते माइनोट प्रमाणित साधारण सभा गर्ने कार्यतालिका बनाएको संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले बताएका छन्। वर्ष पनि हामीले केही जग्गा खरिद गर्नुपर्छ। खास गरिकन सहकारी पसलको सेन्ट्रल वेयर हाउस निर्माण गर्नु छ, केही वेयर हाउस निर्माण गर्नु छ, केही
साना खालका उद्योगहरू स्थापना गर्न सुरु गर्नु छ, त्यसका लागि केही जग्गा किन्नुपर्छ भनेर केही प्रस्ताव गरेका छौँ। र कर्मचारीहरूको सेवा सुविधामा कर्मचारीहरू संस्थाका मेरुदण्ड हुन्। उहाँहरूलाई पोजिटिभ मोटिभेसन गर्नका लागि संस्था प्रतिकूलतामा रहँदै बहुत समय प्रतिकूलतामा रहँदै पनि 10 देखि 15% आधारभूत तलबमा वृद्धि गर्ने गरी साधारण सभा समक्ष प्रस्तुत गरिएको छ। संस्थाको 2078 असार मसान्तको सेयर पुँजी 1,11,60,60,06,200 रुपैयाँ, निक्षेप 8,85,42,23,403 रुपैयाँ, कर्जा लगानी 9,24,06,40,994 रुपैयाँ, जगेडा कोषमा 68 करोड र कर अघिको नाफा 27,40,69,548 रुपैयाँ रहेको वार्षिक प्रतिवेदनमा उल्लेख छ। साधारण सभा कार्यतालिका अनुसार असोज 3 गतेदेखि कार्यालयगत आधारमा साधारण सभा सञ्चालन गरिँदै आएको छ। इकाइगत साधारण सभामा केन्द्रीय प्रतिनिधिहरूले अध्यक्षको प्रतिवेदन, लेखा समितिको प्रतिवेदन तथा संस्थाको नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छन्। आदरणीय सदस्य महानुभावहरू, संस्थाले यस गरिमामय वार्षिक साधारण सभामा संस्थाको तर्फबाट छलफल मनोरञ्जनका लागि संस्था र समितिको तर्फबाट तय गरेका प्रस्तावहरूको सूची यसै प्रतिवेदन पुस्तिकामा समावेश गरिएको जानकारी गराउँछु। कर्मचारी प्रशासन सम्बन्धी व्यवस्था उल्लेख गरेको छ। कर्मचारी प्रशासन सम्बन्धी व्यवस्थामा हामीले साधारण सभाबाट पारित कर्मचारी प्रशासन सम्बन्धी नियमावली भएको, कर्मचारी प्रशासन नियमावली प्रयोगमा ल्याइएको, भर्ना प्रक्रिया पारदर्शी र प्रतिस्पर्धी भएको, कार्यरत कर्मचारी र कार्य बोझ बीच तारतम्यता रहेको। हामीले यो आर्थिक वर्षको अन्त्यसम्ममा यसरी पुर्याएका छौँ। आर्थिक वर्ष 78-79 मा सञ्चालन मुनाफा 36 करोड 75 लाख रुपियाँ आर्जन गर्ने गरेको लक्ष्य रहेको छ। यहाँ मैले नाफा नोक्सानसँग सम्बन्धित तथ्याङ्क कुरा प्रस्तुत गरेको छु। आगामी वर्षमा नेपाल बहुउद्देश्य सहकारी संस्थाले अन्तिमसम्ममा 36 करोड 75 लाख रुपियाँ मुनाफा आर्जन गर्ने गरेको वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरेको छ। इकाइगत साधारण सभामा उपस्थित सेयर सदस्यहरूले प्रतिवेदनमाथि आफ्ना टिप्पणीसहित एनएमसीले गरिरहेको, गर्नुपर्ने र गर्न नसकेका विषयहरूमाथि सुझावहरू लिखित रूपमा प्रस्तुत गर्ने गरेका छन्। यो हाम्रो बुदा टिप्पणी समितिबाट उठेको कुरा हो। त्यस्तै गरेर सेयर सदस्यहरूको सेयरको बोनस सम्बन्धी व्यवस्था प्रष्ट भएन, यो बोनस सम्बन्धी कुरालाई चाहिँ प्रश्न पारिदिनु भयो हुन्थ्यो भन्ने एकजना हजुरहरूकै तर्फबाट आएको यो जिज्ञासा हो। र सेयर सदस्यहरूको सेयरको बोनस सम्बन्धी त्यो प्रतिवेदनमा 6 उल्लेख भएको छ, यहाँले हेर्न भ्याउनु भएन होला, त्यहाँ 6। सदस्यहरूको प्रश्नमाथि केन्द्रीय प्रतिनिधिहरूले स्पष्ट पार्ने, अझ अस्पष्ट रहेको भनी थप जिज्ञासा राखेमा माइनोट प्रमाणित साधारण सभामा पेश गर्ने नीति बनाइएको छ। सोही बमोजिम 52मा सम्पन्न साधारण सभामा सञ्चालक समिति सदस्य डम्बर बहादुर बस्नेतले सेयर सदस्यका जिज्ञासा समाधान गर्ने प्रयास गरेका थिए। विद्यार्थी बचतको कुरा देखिएन भनेर भन्नुभएको छ। अब विद्यार्थी बचत चाहिँ हामीले 2 ठाउँबाट सञ्चालन गरेका छौँ। एउटा वित्तीय साक्षरता कार्यक्रम भन्ने छ हाम्रो, त्यो पनि एउटा उपसमिति छ। अर्को क्षेत्रीय कार्यालय जुन छ क्षेत्रीय समितिले पनि स्टुडेन्ट सेभिङ क्लबको रूपबाट यो विद्यार्थीहरूको चाहिँ बचत कार्यक्रमलाई अगाडि बढाइरहेको छ। असल संस्कार र समृद्धिका लागि एनएमसी भन्ने नाराका साथ सञ्चालित संस्थाले बैंकिङ, डेरी, एकीकृत नमुना कृषि फार्म, सहकारी पसल र चिया उद्योग गरी 5वटा व्यवसाय सञ्चालन गरिरहेको छ। एनएमसीले अब एग्रो सपोर्ट बिजनेस, प्याकेजिङ उद्योग, चामल मिल, तोरीको तेल मिल जस्ता
उद्योगहरू पनि सञ्चालन गर्ने योजना बनाएर अध्ययन भइरहेको अध्यक्ष उप्रेतीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। साधारण सभामा प्रस्तुत प्रतिवेदनमा 12% सेयर बोनस वितरण गर्ने, कर्मचारीको तलब 10 देखि 15% बढाउने, सहकारी पसलको वेयर हाउस निर्माणका लागि जमिन खरिद गर्ने जस्ता प्रस्तावहरू गरिएको छ। कर्णाली बचत तथा ऋण सहकारी संस्था बिर्ता मोडले आफ्ना सदस्यको उपचार खर्च बेहोरेर तथा ऋणी सदस्यको मृत्युपछि कर्जा मिनाहा गरिदिएर साँच्चैको अभिभावकत्व दर्शाइरहेको छ। संस्थाको इटाभट्टा सेवा केन्द्र अन्तर्गत लघुवित्त तर्फका केन्द्र नम्बर 17 की सदस्य लीला कुमारी कट्टेलले कोभिड-19 संक्रमित भई अस्पतालमा उपचार गराउँदा 9,67,700 रुपियाँ खर्च भएकोमा उक्त रकमको 40%ले हुन आउने रकम 3,87,100 रुपियाँ हस्तान्तरण गरेर संस्थाले अभिभावकत्व दर्शाएको हो। कर्णाली साकोसले सञ्चालन गरेको विशेष उपचार कोषको बारेमा उपस्थितमा चर्चा गर्दै संस्थाका सचिव भूपाल बस्नेतले लीला कट्टेलले पनि सो कोषको सदस्य बनेकाले यो उपचार सहयोग प्रदान गरिएको बताएका छन्। अहिले हाम्रो संस्कार यी सबै पनि हामीलाई रोगमाथि रोग थपिरहेको छ। त्यसो हुनाले गर्दा यहाँहरूले सदस्य भइसक्नु रहेछ। सदस्य भइसकेका माननीय शेयर सदस्यहरूले कमसे कम 5,000 रुपियाँ पैसा पट्टा कष्ट राखिहाल्नु होला। अनि आफ्नो परिवारको नाममा पनि 1,000 रुपियाँ पैसा राखिदिनु भयो भने तपाईँहरू जोसुकै बिरामी भए पनि संस्थाले तत्काल उपचार खर्चका लागि 2 लाख रुपियाँ पैसा सुविधा पनि दिन्छ। त्यसपछि लागेको खर्चमा तपाईँको खटाराहरू 10 लाख रुपियाँको खर्चको व्यवस्था गरेको छ। संस्थाका अध्यक्ष टस बहादुर श्रेष्ठ र कार्यक्रमका प्रमुख अतिथि प्रदेश सांसद गोपाल चन्द्र बुढाथोकी, संस्थाका सञ्चालक समितिका उपाध्यक्ष ईश्वरी प्रसाद खरेल, सचिव भूपाल बस्नेत तथा सदस्य जानुका नेउपाने ओलीले बिरामी लीला कुमारी कट्टेलका छोरालाई उक्त रकम हस्तान्तरण गरेका हुन्। यसै गरी करिब 2 महिना अघि मोटरसाइकल दुर्घटनामा ज्यान गुमाएका विष्ट दम्पतिका परिवारलाई पनि संस्थाले राहत बापत 4,80,000 रुपियाँ प्रदान गरेको छ। कन्काईको सुरुङ्गामा होटल सञ्चालन गर्दै आएका कर्णाली साकोसका सेयर सदस्य पूर्णबहादुर विष्ट र उनकी पत्नी बिमा विष्टको दमकको चिया बगानमा ट्रकको ठक्करबाट घटनास्थलमै मृत्यु भएको थियो। कर्णाली साकोसले सञ्चालन गरेको छुट्टै प्रकारको विशेष बचतको बिमा बापत 4 लाख रुपियाँ र उपचार खर्च सहयोग बापत 80,000 गरी 4,80,000 रुपियाँ एक संक्षिप्त कार्यक्रमका बीच विष्ट परिवारलाई हस्तान्तरण गरिएको हो। सुरुङ्गा स्थित एक होटलको सभा हलमा आयोजना गरिएको संक्षिप्त कार्यक्रममा प्रमुख अतिथि कन्काई नगरपालिकाको उपप्रमुख मन्जु पर्साई सहित संस्थाका पदाधिकारीहरूले उक्त रकम बराबरको चेक दिवंगत दम्पतिका छोरा निशान विष्टलाई हस्तान्तरण गरेका हुन्। संस्थाले सञ्चालनमा ल्याएको विशेष उपचार कोष तथा कर्जा बिमा कार्यक्रमले सदस्यहरूलाई अभिभावकत्व प्रदान गरिरहेको ती दुवै कार्यक्रमका वक्ताहरूले धारणा राखेका छन्। इटाभट्टामा गरिएको कार्यक्रमका प्रमुख अतिथि प्रदेश सांसद गोपाल चन्द्र बुढाथोकीले कर्णाली सहकारीले आफ्ना सदस्यको उपचारमा ठूलो आर्थिक सहयोग गरेर अभिभावकत्व प्रदान गरेको बताए। उनले कोभिडको महामारीले जनजीवन अस्तव्यस्त बनेको बताउँदै कोभिडलाई सामान्य रूपमा नलिन र सरकारले निर्देशन गरेको स्वास्थ्य सुरक्षा मापदण्डलाई पूर्ण रूपमा पालना गर्न सुझाव दिए। कोभिड-19 को कारणबाट लामो समयसम्म पीडित रहेर अहिले पनि उपचार सामान्य उपचारमै रहनुभएकी लीलादेवी कट्टेलको उपचारमा लागेको खर्च बापत हस्पिटलमा उपचार बापत लागेको खर्च बिबी भौजलले प्रमाणित गरेको खर्चका आधारमा 40% सरकारले तिर्ने निर्णय गरेको छ। यो प्रदान गर्ने कार्यक्रम आयोजना गरेको छ र प्रदान गरिसकेको छ। म यो कार्यक्रम आयोजना गरेर निम्न आय भएका मान्छेहरूको
जीवनमा सहयोग पुर्याउने गरेको यो जुन कार्यक्रम छ यो कार्यक्रमप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। राहत रकम पाउने बहिनी दिलादेवी कर्तेलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यस्तै सुरुङ्गामा भएको कार्यक्रमका प्रमुख अतिथि कन्काई नगरपालिकाको उपप्रमुख मन्जु पसाईले विष्ट दम्पतिको अल्पायुमा भएको दुःखद निधनले समाज नै स्तब्ध भएको बताइन्। विभिन्न कारणले जन्मेपछि मर्नु नै पर्छ। हाम्रो जीवन जीवित छैन भए तापनि यस्तो दुःखदायी पीडा हुनु राम्रो होइन जीवनमा। वास्तवमा उहाँहरूको जीवन मोहजोडी जस्तो मलाई अनुभूति लाग्दछ, जसले गर्दा उहाँहरूले भन्नुहुन्थ्यो मर्दा पनि सँगै मर्ने र बाँच्दा पनि सँगै बाँच्ने भन्ने एउटा उहाँहरूका टिकटकमा गीतहरू बजिरहँदा हामी कसैका आत्मामा शान्ति भएन होला। वास्तवमा हामी हेर्न पनि सक्दैनथ्यौँ होला र पनि घरिघरि हामी भाव वियोल हुँदै भए पनि हामी हेर्न बाध्य नै हुन्थ्यौँ अनि अर्कालाई देखाउँथ्यौँ, आफू साइड लाग्थ्यौँ। वास्तवमा यो विडम्बना हो। उहाँहरूप्रति हाम्रो कन्काई नगरपालिका नै श्रद्धाञ्जली अर्पण गर्न चाहन्छ। सोही कार्यक्रमका बीच कर्णाली साकोसले निगौला पीडित शेयर सदस्य कमल बहादुर कार्कीलाई 10,000 रुपियाँ उपचार खर्च र कोभिड-19 का कारण ज्यान गुमाएका शेयर सदस्य प्रकाश कुमार राई र उनकी श्रीमती सपना लिम्बुको परिवारलाई पनि नगद राहत प्रदान गरेको छ। उक्त दुवै राहत हस्तान्तरण कार्यक्रममा संस्थाका सञ्चालक समितिका उपाध्यक्ष ईश्वर प्रसाद खरेल, सचिव भूपाल बस्नेत, सञ्चालक सदस्यहरू, उपसमितिका पदाधिकारी तथा सामाजिक क्षेत्रका गण्यमान्य व्यक्तिहरूले आफ्ना धारणा राखेका थिए। दमक स्थित डाँफे बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभा भदौ 20 गते सम्पन्न भएको छ। भदौ 14 गते वार्षिक प्रतिवेदन सार्वजनिक गरी प्रारम्भ गरिएको साधारण सभा 20 गते एकीकृत साधारण सभा मार्फत माइन्युट प्रमाणित गरी सम्पन्न गरिएको हो। साधारण सभामा संस्थाका अध्यक्ष तुलाराम नेउपानेले वार्षिक प्रतिवेदनका मूलभूत मुद्दाहरू वाचन गरी सुनाएका थिए। विश्वभरि नै कोभिड-19 को महामारीले जनजीवन अस्तव्यस्त रह्यो र अझै यसको प्रभाव दिनानुदिन बढिरहेको छ। यो प्रभावबाट बच्न हाम्रा धेरै सदस्यहरूका परिवार मानवीय क्षति पुगेको छ। यस महामारीबाट तपाईँ हामी सुरक्षित रहन खानपिन र स्वास्थ्य मापदण्डलाई सधैँ आत्मसात गरौँ। साथै कुनै विपद आई सदस्यहरूको व्यापार व्यवसायमा हानि नोक्सानी भए वा तिर्न नसक्ने अवस्था प्रमाणित भएमा पापकेको हर्जनामा हामीले 50% छुट दिएको छ। महामारीका कारण संस्थाले दिएको लक्ष्य 100% हामीले यो कोभिडको महामारीमा हामीले हर्जनालाई 100% छुट गरेका थियौँ। पाकेको ब्याजमा 10% र केही समय हामीले 5% गरेर सो अवधिमा हामीले लगभग 44 लाख रुपियाँ सदस्यहरूलाई हर्जना र ब्याज गरेर छुट गरेको कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यस्तै संस्थाको लेखा सुपरिवेक्षण समितिका संयोजक हेमचन्द्र खनालले लेखा समितिको प्रतिवेदन प्रस्तुत गरेका थिए। राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्ष रमेश प्रसाद पोखरेलको प्रमुख आतिथ्यतामा सम्पन्न वार्षिक साधारण सभा उद्घाटन समारोहमा विविध क्षेत्रका 3 जनालाई सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। साधारण सभामा साझामञ्च.com का सम्पादक तथा साझा सहकारी मञ्च टेलिभिजन कार्यक्रमका प्रस्तुतकर्ता गोपाल काफ्लेलाई सम्मान गरिएको हो। पत्रकारिताको माध्यमबाट सहकारी क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान गरेको ठहर गर्दै संस्थाले उनलाई सम्मान गरिएको सम्मान पत्रमा उल्लेख छ। यस्तै संस्थाले उत्कृष्ट कर्मचारीका रूपमा चुनामणि पौडेललाई नगद सहित पुरस्कृत गरेको छ। संस्थाका कार्यालय सहायक पौडेललाई नगद 5,001 रुपियाँले पुरस्कृत गरिएको हो।
यसै गरी संस्थाले सेयर सदस्यहरूमध्ये वर्षेनी एकजना ज्येष्ठ नागरिकलाई प्रदान गर्दै आएको ज्येष्ठ सदस्य सम्मान यो वर्ष दमक 5 का 88 वर्षीय नारायण प्रसाद गौतौलालाई हस्तान्तरण गरेको छ। सम्मानित र पुरस्कृतहरूको तर्फबाट पत्रकार गोपाल काफ्लेले संस्था परिवारलाई आभार तथा कृतज्ञता व्यक्त गर्दै आफूले पाएको सम्मानलाई निरन्तर काम गरिरहँदाको प्रतिफलका रूपमा लिएको बताए। उनले सिङ्गो सहकारी अभियानलाई अग्रगति प्रदान गर्न पत्रकारिताको माध्यमबाट सक्दो सहयोग गरिरहेको धारणा राखेका थिए। साधारण सभाको उद्घाटन समारोहका प्रमुख अतिथि राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्ष रमेश प्रसाद पोखरेलले काठमाडौँपछि सहकारी व्यवसाय झापामा अब्बल रहेको जानकारी गराए। 14 वर्षको छोटो अवधिमा डाँफे साकोसको वित्तीय उपलब्धि राम्रो रहेको भन्दै पोखरेलले संस्थालाई प्रविधि मैत्री बनाएर थप रफ्तारमा लैजान सुझाव पनि दिएका थिए। विश्वमा बचत तथा ऋण सहकारीको स्थान अग्रणी रहेको र सहकारी नै एकका लागि सबै र सबैका लागि एक बनेको उनको भनाइ थियो। सन् 1849-50 जर्मनमा एउटा वित्तीय सङ्कटको काल आयो, जहाँ पैसाको अभाव भयो अनि वित्तीय परिचालन बजारमा शून्य भयो। सबै मान्छेले घरमा पैसा राखे, घरबाट बाहिर पैसाको आवत जावत भएर पैसा बजारमा अत्यन्तै कमी भएर देखा पर्यो। यस्तो सङ्कटलाई समाधान गर्नका निमित्त वित्तीय क्षेत्रको आवश्यकतालाई परिपूर्ति गर्नका निमित्त त्यहाँको राज्यले सहकारी माध्यमबाट अगाडि बढाउने सोच ल्यायो, जसका कारणले गर्दा आफू बिचको समस्या समाधान गर्नका निमित्त जर्मनी नागरिकहरू अगाडि बढे। त्यही बेला एकका लागि सबै, सबैका लागि एक भन्ने नारा अगाडि आयो। वास्तवमा यो अत्यन्तै मार्गदर्शक छ। उद्घाटन समारोहका अर्का वक्ता राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक सदस्य तथा झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालले सहकारी संस्थालाई सञ्चालन गर्न सबै सञ्चालक र कर्मचारीहरूको उत्तिकै भूमिका हुनुपर्ने सुझाव दिएका थिए। यसै गरी अर्का वक्ता नेप्सकोनका सञ्चालक सदस्य घनश्याम अधिकारीले डाँफे सहकारीको सेयरभन्दा संस्थागत पुँजी धेरै भएकोले अब यो संस्था पूर्ण रूपमा सफल हुने अपेक्षा व्यक्त गरे। साधारण सभा उद्घाटन समारोहमा नेप्सकोनका अर्का सञ्चालक गोमा नेपाल, मेची बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष नारायण प्रसाद भट्टराई, सारा नेपाल साकोसका उपाध्यक्ष एवं बचत तथा ऋण सहकारी सङ्घ झापाका वरिष्ठ उपाध्यक्ष उपेन्द्र प्रसाद ओलीले संस्थाको प्रगतिको कामना गरेका थिए। संस्थाका सचिव लीलानाथ खनालले सञ्चालन गरेको कार्यक्रममा आमन्त्रित अतिथि एवं सहभागी सेयर सदस्यहरूलाई संस्थाका उपाध्यक्ष सन्तोष श्रेष्ठले शब्दद्वारा स्वागत गरेका थिए। दर्शक महानुभाव, यो प्रस्तुतिसँगै कार्यक्रम साझा सहकारी मञ्चको लागि निर्धारण गरिएको समय सकिएको छ। www.sajamanch.com लगइन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गर्ने एनएमसी झापा, कर्णाली साकोस झापा, सिमरिक साकोस झापा सहित सम्पूर्ण सहकारीहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएको भए तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण कार्यक्रम प्रस्तुता मलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।